स्पोन्सर बाई तपाईको आफ्नै बैंक राष्ट्रीय वाणिज्य बैंक लिमिटेड आफ्नो भनेको आफ्नै हुन्छ सानीमा जनरल इन्सुरेन्स निरन्तर सेवा निर्धक्क साथ कामना सेवा विकास बैंक लिमिटेड प्रगतिको आधार कामना सेवासँग कारोबार जनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेड तपाईको सुरक्षा हाम्रो प्रतिबद्धता नमस्कार कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का दर्शकहरू आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ युनियन लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत मनोज कुमार लाल कर्ण उहाँसँग हामी इन्सुरेन्स र युनियन लाइफले भर्खरै जारी गरेको आइपिओ लगायतका विविध विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ के छ आराम हुनुहुन्छ सब ठिकठाक युनियन लाइफले आइपिओ जारी गर्यो होइन हजुर यसको विषयमा केही भनिदिनुहोस् न आजदेखि जारी भइरहेछ अब यसमा के छ तपाईँको त्यो हामीले के गरेका छौँ 64,50,000 किता चाहिँ जारी गरेका छौँ जुन चाहिँ 30% हो 215 अरबको कम्पनी हो र आजबाट छ र यो 28 गतेसम्म हामीले यसलाई चाहिँ मतलब कम्तीमा अब यो सब्सक्राइब भएन भने फेरि यो साउन 7 गतेसम्म हुन्छ तर खास गरेर ट्रेडिसन हेर्दाखेरि सबैको सब्सक्राइब भएको हुन्छ त्यसैले सर्ट पिरियडकै लागिराखेको हुन्छ र मेरो विचारमा राम्रै जानुपर्ने हो जस्तो देखिरहेको छु होइन आइपिओ त गइहाल्छ अहिले होइन अब मागभन्दा बढी नै ऊ भइरहेको हुन्छ बढी नै माग भइरहेको हुन्छ डिमान्डभन्दा बढी युनियन लाइफको अवस्था के छ र त्यहाँ लगानी गर्नेले कस्तो प्रतिफल पाउँछ यस विषयमा नि अलिकति बताइदिनुहोस् ल हेर्नुहोस् है अब यो के छ नयाँ नयाँमा कम्पनीहरू स्थापना कालमै तपाईँको के हुन्छ सुरु सुरुमा आइपिओ निकाल्दाखेरि कसैको यो इन्टेन्सन हुँदैन कि मैले कति पाउने किनकि सुरु सुरुमा त के हुन्छ तपाईँको लगानी गर्नेहरूले पनि सोचिया हुन्छ कि पछि चाहिँ राम्रो होला भनेर त त्यही युनियन लाइफमा के छ तपाईँको कि हामीले जुन हिसाबले एउटा आइपिओ निकालेका छौँ र सर्वसाधारणको लागि अब उहाँहरूले चाहिँ के दिन्छ उहाँहरूले त्यसमा जाने होइन अहिले अहिले किनकि अहिले यो कम्पनी भर्खर त आफ्नो फाउन्डेसन स्ट्रङ गर्दैछ भर्खर त कम्पनी खुलिया छ अहिले हामीले चाहिँ मतलब तपाईँको करिब करिब तपाईँको 200 को हाराहारीमा हामीले ब्रान्च खोलिसकेका छौँ अब यो नै सबभन्दा ठुलो यो के छ लगानीकर्ताको लागि महत्त्वपूर्ण विषयवस्तु हो किनकि हामीले यो एउटा यत्रो टाइम ठुलो सञ्जाल चाहिँ भइसकेका छ 200 ब्रान्च खोलिसकेका छ हाम्रो चाहिँ मतलब करिब करिब 450 स्टाफहरू छन् अबको दिनमा अब के हुन्छ तपाईँको यो फेरि कम्पनी एकदम राम्रोसँग अगाडि बढ्छ र भोलिको दिनमा चाहिँ कम्पनी यो लगानीकर्तालाई राम्रो प्रतिफल नै दिन्छ र त्यसैको लागि नै हामी बसिया छौँ आज जुन हिसाबले हामीले के गरेका छौँ यो एग्रेसिभली लागेका छौँ बिजनेसको हिसाबले हेर्नुभयो भने हामी चाहिँ मतलब कति अगाडि छौँ कति अगाडि छौँ त यो सब के छ तर बिजनेस अगाडि छ खर्च पनि छ खर्च किन चाहिँ हामीले एउटा इन्फ्रास्ट्रक्चरमा धेरै खर्च गरेका छौँ र भोलिको दिनमा के हुन्छ तपाईँको यसले राम्रो प्रतिफल दिन्छ त्यसैले म के भन्छु सर्वसाधारण जस जसले लगानी गर्नुहुन्छ एकदम निर्धक्क भएर चाहिँ लगानी गर्नुपर्छ र आउने दिनमा अहिले नहोला तर आउने दिनमा के हुन्छ उहाँहरूले राम्रो प्रतिफल नै पाउने हो हजुर युनियन लाइफ धेरै एग्रेसिभ भएर लागिरहेको छ भन्ने त बजारमा हल्ला नै छ होइन तपाईँले के कसरी काम गर्दै हुनुहुन्छ अब यो काम गर्नुको मतलब के छ हाम्रो जति स्टाफहरू छन् सबलाई के भनिएको छ यो मेरो कम्पनी हो भनेर सोच हाम्रो नभन कहिलेकाहीँ मेरो स्टाफले हाम्रो कम्पनी भन्छ नो हाम्रो नभन मेरो कम्पनी भन जति बेला के हुन्छ र बिजनेस ल्याउँदाखेरि हामीले ल्याएको भन किनकि मैले ल्याएको भन्दाखेरि के हुन्छ अलिकति अहम टाइपको हुन्छ त्यसैले बिजनेस हामीले ल्याएको तर कम्पनी मेरो हो मेरो जब कम्पनी हो भन्ने म आफ्नो हिसाबले काम गर्छु यसलाई कसरी अगाडि बढाउने त त्यही मैले के देखेको छु जुन हाम्रो चाहिँ अफिस कर्मचारीहरू एउटा जुन सञ्जाल छन् सबैको दिमागमा के भइसकेको छ कि यो मेरो कम्पनी हो र यो कम्पनीलाई कसरी अगाडि बढ्ने दिन रात हरेक स्टाफहरू लागेको छ यो कम्पनीलाई अगाडि बढाउनलाई र हाम्रा सारा म्यानेजमेन्टका जुन हायर लेभलका म्यानेजमेन्ट होस् चाहे तपाईँको अन्य कर्मचारीहरू होस् सबै चाहिँ आफ्नो हिसाबले लागेको छ त्यसैको प्रतिफल हो आज युनियन लाइफ चाहिँ यो स्टेजमा पुगेको छ तपाईँले जुन कुरा गर्नुभयो स्टाफहरूलाई यो हाम्रो कम्पनी होइन मेरो कम्पनी भन भनेर सिकाउँछु भन्नुभयो अब तपाईँले अघि कुरा गर्नुभएको छ बिजनेसमा हामी धेरै माथि छौँ होइन अब तपाईँको नेतृत्व त सिओ त तपाईँ हो अब तपाईँ भोलि चाहिँ युनियन लाइफ राम्रो प्रतिफल थियो राम्रो भयो कम्पनी सबैभन्दा माथि पुग्यो एक नम्बरमा आयो भने तपाईँ मैले गरेको भन्नुहुन्छ कि हामीले गरेको भन्नुहुन्छ होइन म मेरो शब्द हुँदैन रियलमा मैले मात्रै गरेँ होइन हामीले गरे हो
म चाहिँ तपाईलाई आश्चर्य लाग्ला युनियन लाइफमा चिया बनाउनेको हामी सम्बोधन गर्छौं र सबैलाई भन्छौं कि सबभन्दा बढी कन्ट्रिब्युसन छ भन्ने त्यो हाम्रो चिया बनाउने बहिनी छ उसको कन्ट्रिब्युसन हो किनकि त्यो बहिनीले यदि तपाईहरुलाई चिया नखुवाएको भए पानी नखुवाएको भए खाजा नखुवाएको भए तपाई चाहिँ सम्भव छैन कि यो स्टेजमा तपाई पुग्नु हुन्थ्यो तपाईलाई हाइपरटेन्सन हुन्थ्यो ब्लड प्रेसर हाई हुन्थ्यो तपाई चाहिँ मतलब स्ट्रेस हुन्थ्यो यो सारा तपाईको कन्ट्रोल गराइदिने काम के गर्छ हाम्रो चिया बनाउने बहिनीले गरेका छ जसको कारणले गर्दा हामी चाहिँ खुशी भएर काम गरेका छौं त्यसैले गर्दा म के भन्छु चाहे जस्तो सुकै अवस्था होस् मैले गरेको हैन यो चाहिँ हामीले गरेको हो र यो चाहिँ हरेकको दिमागमा यही गइसकेको छ कि कम्पनी मेरो हो र काम चाहिँ हामीले गरेका छौं जसको कारणले गर्दा यति अगाडि बढिरा छ यो सबैको दिमागमा त्यसैले मेरो दिमागबाट मेरो मनबाट मेरो हार्टबाट यो कुराहरू आउँदै आउँदैन कि यो मैले गर्दा यस्तो कम्पनी भएको हो म हमेशा भन्छु कि हामीले गर्दा भएको यसमा तपाईहरुको पनि योगदान छ नि कर्मचारी मात्रै हैन नि सबै पत्रकारको योगदान छ सबै जनताको योगदान छ सबै बीमितको योगदान छ सबै अभिकर्ताको योगदान छ बीमा समितिको योगदान छ बोर्डको योगदान छ सबैको योगदान छ एउटा पार्ट यदि कमजोर भयो भने त्यो चाहिँ जुन स्थितिमा हामी जानु पर्ने त्यो स्थितिमा हामी जाँदैन तपाईं त राजनीतिक गर्ने नेतृत्वले बोले यस्तो बोल्न थाल्नु भयो त सबै दोष त त्यो अनि राम्रो काम जति सबै बाँडेरले नि लाग्नु भयो अब हेर्नुस् है यो राजनीति हैन र म एउटा कुरा के भन्छु आज जुन तपाईले राजनीतिको कुरा गर्नुभयो नि राजनीति भन्नेको धेरै राम्रो शब्द हो यदि राजनीति नै भन्ने हो भने तर अहिले विडम्बना के छ कि तपाईको राम्रो पनि छ पोलिटिसियनहरु नराम्रा पनि छन् तर अहिले जुन एउटा पर्यायवाची शब्द बनिसक्या छ त राजनीति गर्छस् भन्नेको नराम्रो शब्द मान्छ तर तपाई के बुझ्नुस् राजनीति राम्रो शब्द हो र मैले यो राम्रो हिसाबले भनेया छु र राम्रो हिसाबले तपाई राजनीतिलाई बुझ्नुस् हैन मैले पनि राम्रो हिसाबले त मैले जब आफूले गरेका कामहरु सबैलाई बाँड्नु भयो नि त तपाईले आफूले मात्रै गरे भनेर भन्नु भएन त्यो हिसाबले मात्रै भनेको हो स्वाभाविक कुरा हो यो त मैले भन्नै पर्छ नि आज मान्नुस् कि सबै स्टाफलाई हटाइदिनुस् त सीओ ले के गर्न सक्छ के गर्न सक्दिन सीओ मात्रै भएर के हुन्छ र सीओ भएन भने पनि के हुँदैन त्यसैले गर्दा यो नङ मासुको सम्बन्ध हो त्यसैले गर्दा के हुन्छ एक एकको योगदान उस्तै हो जस्तै एउटा चाहिँ घर बनाउँदा खेरि एउटा वाल बनाउँदा खेरि प्रत्येक इँटाको योगदान त्यही हो एउटा इँटा निकाल्दिनुस् भटाभट सब इँटा निस्किन थाल्छ त यही हो आज एउटा इँटा भनेको हरेक स्टाफलाई एउटा इँटा लिनुस् म पनि त्यो इँटामा पर्छु र कुनै इँटालाई एउटा निकाल्दिनुस् त्यो चाहिँ के हुन्छ घर भत्किन्छ र लाइफ इन्स्योरेन्स होस् चाहे कुनै कम्पनी होस् त्यहाँ पनि हरेकको त्यही सेम योगदान हुन्छ र एउटालाई निकाल्दिनुस् त्यो चाहिँ संस्था भत्किन्छ हजुर तपाईँलाई राजनीतिको बारेमा चाहिँ कतिको जानकारी हुन्छ होइन मलाई त जानकारी छ म त पहिला पोलिटिक्सै गरे मान्छे हो कलेज लाइफमा त म जेल सेल जानेसम्म पनि गर्थेँ तर 48 सालपछि म चाहिँ त्यो पोलिटिक्स छोडेर मैले जागिरमा आएको किनकि पोलिटिक्स जुन टाइमसम्म गर्नुपर्ने हो स्टुडेन्ट लाइफमा प्रायः जसो सबैले गर्छ मैले पनि एग्रेसिभली नै गरेका थिएँ म एग्रेसिभली नै गरेका थिएँ अब इभन कि मैले पुलिसबाट त पिटाइसिटाइ पनि खाएको छु त्यो बडी हेर्नु भने त अहिले पनि त्यसको त्यो दागहरू छँदैछ त्यो काटेको पिटाइ खाएको तर 48 सालपछि मैले चाहिँ पोलिटिक्स गरेका छैन त्यसपछि म आफ्नो एउटा के भन्छ जागिरमा लागेका छु र मैले यो जागिरलाई नै मैले एउटा प्रायोरिटीको रूपमा लिएको छु त्यसैले गर्दा अहिले मलाई कुन पार्टीको भनेर मान्छेले पनि चाँडै बुझ्न सक्दैन हुन त कोही हरेक मान्छे 3 करोड जनसङ्ख्या छ र जतिसँग बुद्धि विवेक छ चाइल्ड बाहेक 5 वर्षको बच्चा बाहेक वा 10 वर्षका बच्चादेखि माथि सबलाई तपाईँ कुनै न कुनै के हुन्छ नलेज हुन्छ पार्टी सम्बन्धी र उसको चाहिँ हृदयमा वा मस्तिष्कमा गइसकेका छु फलानो पार्टी त स्वाभाविक छ तर म अहिले चाहिँ कुनै पार्टीमा छैन मेरो इन्सुरेन्स पार्टी हो र इन्सुरेन्स पार्टीमा लागेका छु तपाईँले त राजनीतिको पनि अनुभव रहेछ होइन राम्रै रहेछ तपाईँले राजनीति किन छोडेर जागिरमा आउनुभयो अब हेर्नुहोस् है आफ्नो आफ्नो इच्छा हुन्छ जागिर गर्ने राम्रो स्थान नपाएर होइन राम्रो नराम्रोसँग किनकि मैले त्यसपछि पोलिटिक्सै गरेका छैन अब पोलिटिक्स गरे पो मलाई थाहा हुन्थ्यो कि मैले राम्रो स्थान पाउने कि नपाउने मैले पोलिटिक्सै 48 सालपछि मैले गरेका छैन म चाहिँ 100% आफ्नो के भन्छ जागिरतिर गइसकेका छु बिचमा मैले केही दिन बिजनेस व्यापार गरेँ र त्यसपछि म 51 सालदेखि म चाहिँ यतातिर लागेका छु के भन्छ तपाईँको यो जबमा लागेका छु त्योभन्दा पहिला बिचमा मैले अलिकति बिजनेसमा लागेका थिएँ बिजनेस पनि गरेका थिएँ तर बिजनेसमा पनि मलाई मन लागेन
त्यसैले गर्दा फेरि अब के गरौँ, अब म जागिर गर्ने अनि त्यति बेलादेखि म अहिले अनवरत रूपमा जागिर मिलाएको छु र आफ्नो जुन संस्थामा जान्छु मेरो लागि त्यो संस्था गड हो, भगवान हो र त्यो संस्थाको लागि म चाहिँ के गर्छु, मरि मेटेर काम गर्छु। पार्टीहरूलाई चन्दा सन्दा कतिको दिनुहुन्छ? तपाईँ त अब सियो भइसकेपछि तपाईँप्रतिको अपेक्षा होला, तपाईँ हिजो लागेको पार्टीलाई? होइन, मसँग कुनै पार्टी आउँदैन चन्दा लिनलाई, किनकि उहाँहरूलाई पनि थाहा छ यो सियोले कहाँबाट चन्दा दिन्छ र मसँग आउँदैन पनि। यो चन्दा सन्दा यताउता र कुनै पार्टी मसँग आएको छैन अहिलेसम्म। दिन्छु भन्यो भने फेरि अब धेरै माग्न आउला त्यो भन्ने कुरा पनि भएन होइन? होइन, अब यो अर्को त्यो च्याप्टर भइगयो, तर मसँग आएको पनि छैन। अब मेरो साथीहरू पनि जो जो छन् त्यो चन्दाको हिसाबले मसँग कोही आउँदैन, किनकि उहाँहरूलाई पनि थाहा छ कि जागिर गरिरहेछ, जागिरबाट कहाँ दिन्छ। अब व्यावसायिक मान्छेलाई राजनीतिक कुरा पनि धेरै नगरौँ होइन, हामी युनियन लाइफको विषयमा कुरा गरिरहेको थियौँ। मैले सुनेको थिएँ तपाईँ चाहिँ राति पनि अबेरसम्म होइन प्रायः जसो तपाईँ धेरै समय अफिसमा बस्ने, इन्सुरेन्सकै विषयमा ऊ गर्ने बढी गर्नुहुन्छ अरे हो? अब यो सत्य कुरा हो, किनकि मेरो 8:30 बज्छ अफिसमा र म मात्रै होइन मेरो सारा टिम, हायर लेभलका जति स्टाफहरू हुनुहुन्छ, हामी चाहिँ बेलुका गफसप गर्छौँ कसरी बिजनेस हुन्छ, कसरी अगाडि बढ्ने र यी कुराहरू चाहिँ के हुन्छ। हामी बेलुकातिर नै यो टाइम पाउँछौँ कि दिनभरि हामीले फुर्सद हुँदैन, अब त्यसपछि अन्य कुरा गर्नलाई अब कति बेला गर्ने, हामी के गर्छौँ 1.5 घन्टा सबैजना बस्छौँ र त्यसपछि गफसप गर्छौँ। युनियन लाइफले आइपिओ जारी गरेको छ होइन, नयाँ कम्पनीहरू 10 लाइफमा भर्खर 2-3 आयो, अब तपाईँहरू अगाडिमा पर्नुभयो यसमा, अझ कतिवटा कम्पनीको त अझै आउने अत्तो पत्तो छैन, यो ढिला भएन आउनलाई आइपिओ आउन? होइन, लाइफ इन्सुरेन्समा के हुन्छ तपाईँको, सुरु सुरुमा हाम्रो के भएको, तपाईँको असारभन्दा पहिला तपाईँको जुन लाइसेन्स पाएका थियौँ त्यति बेला त कारोबार गरेका थियौँ, क्यापिटल थियो, ब्यालेन्स सिट बन्यो, आदि इत्यादि बन्यो, एजिएम पनि टाइममा भयो र त्यसपछि सेकेन्ड इयर 74-75 के भयो तपाईँको, हामीले असोजदेखि कारोबार सुरु गऱ्यौँ, असोजदेखि कारोबार, असोज 22 गतेदेखि, 4 गते हामीले लाइसेन्सको अपरेटिङ लाइसेन्स पाएका थियौँ र 22 गतेदेखि सुरु गऱ्यौँ कारोबार। किनकि अब लाइफ इन्सुरेन्समा के हुन्छ, अपरेटिङ लाइसेन्स पाउने बित्तिकै काम पनि गर्न सकिँदैन, किनकि अभिकर्ता चाहियो र त्यति बेला अभिकर्ता हामीले बनाउनतिर लाग्यौँ र अभिकर्ता भइसकेपछि हामीले 22 गतेदेखि कारोबार सुरु गरेको हो। अब त्यो साल के भएको, हामीले साउनदेखि कारोबार सुरु गरेनौँ, जसको कारणले के भयो, सम्बन्धित निकायले चाहिँ फुल इयरको कारोबार भएपछि मात्रै तपाईँ आइपिओमा जान सक्नुहुन्छ, त्यसैले गर्दा 74-75 भ्यालुएसनको अनुसारले हामी आइपिओमा जान सकेनौँ र त्यसपछि हामीले 75-76 चाहिँ भ्यालुएसन गरायौँ र त्यसपछि हामीले सम्बन्धित निकायबाट चाहिँ के भयो, यो अनुमति पायौँ अगाडि बढ्ने अनि त्यसपछि बढ्यौँ। र अर्को कारण के छ तपाईँको लेट हुने, हामी कहाँ एक चोरी छैन, सबभन्दा पहिला त के हुन्छ तपाईँको यो बिमा समितिबाट सैद्धान्तिक स्वीकृति लिने हो अनि त्यसपछि त्यो एक्चुअरीलाई पठाउने हो। अब एक्चुअरीलाई पठाउँदाखेरि के हुन्छ तपाईँको, यो टेक्निकल विषयवस्तुको कारणले गर्दा के हुन्छ, यसमा धेरै टाइम लाग्छ र त्यसै कारणले गर्दा के भएको, लेट भयो र अन्य कम्पनीलाई पनि लेट हुने कारण यही हो, किनकि यो भ्यालुएसन गराउनु पर्यो, भ्यालुएसनमा के हुन्छ तपाईँको अलिक टाइम लाग्छ, अब त्यसपछि टाइम लागिसकेपछि त स्वाभाविक कुरो हो, अब टाइमै लागेपछि अब के गर्ने। तर 75-76 हामी भ्यालुएसन गराइसके, आदि इत्यादि गराइसकेपछि सम्बन्धित निकायले चाहिँ एकदम म चाहिँ तपाईँको बिमा समितिलाई धन्यवाद दिन्छु, म सेवनलाई धन्यवाद दिन्छु, म रजिस्ट्रार कार्यालयलाई धन्यवाद दिन्छु कि मतलब तपाईँको एकदम विदिन विक हरेक ठाउँबाट मैले चाहिँ एप्रुभल पाएको र त्यसपछि फटाफट मैले चाहिँ आइपिओमा सारा प्रोसेसहरू अगाडि बढाएँ। यो ढिला भएको होइन, अब यो सम्बन्धित निकायबाट ढिला भएको होइन, किनकि हाम्रो भ्यालुएसनको कारणले गर्दा ढिलो भएको हो र यो टेक्निकल प्रब्लम हो, किनकि यो हाम्रो देशमा चाहिँ तपाईँको एक्चुअरीहरू छैन, अब बाहिर पठाउनु पर्यो, बाहिर पठाउँदाखेरि कुनै मिलेन फेरि दिनु पर्यो, फेरि मिलेन फेरि दिनु पर्यो र भ्यालुएसन गर्ने एक्चुअरीहरू पनि अति व्यस्त हुनुहुन्छ उहाँहरू, किनकि उहाँहरूलाई पनि टाइमको हुँदै हुँदैन, फुर्सदै हुँदैन, यति काम उहाँहरूको हुन्छ र बाहिरको कारणले गर्दा र एक्चुअरीहरूको व्यस्तताको कारणले गर्दा के हुन्छ तपाईँको, हामीले भ्यालुएसन टाइममा गर्न सकिरहेका छैनौँ, जसको कारणले गर्दा चाहिँ हरेक कुरोमा भोलि एजिएम गर्दा लेट हुन्छ, वार्षिक साधारण सभा गर्दाखेरि लेट हुन्छ, हरेक कुरोमा के हुन्छ तपाईँको लेट हुने कारण त्यही हो। म अलिकति अघिको कुरामा फर्किन चाहेँ, जस्तो तपाईँ युनियन लाइफमा सियो हुनुभन्दा अगाडि धेरैवटा कम्पनीमा काम गर्नुभयो, नन लाइफ इन्सुरेन्समा पनि तपाईँ धेरै वर्ष काम गर्नुभयो, तपाईँ यो सेक्टरमा चाहिँ कसरी आइपुग्नु भयो? हेर्नुहोस्, म चाहिँ तपाईँको काठमाडौँ आउँदाखेरि म चाहिँ ट्युसन पढाउँथेँ, स्कुलमा पढाउँथेँ र मेरो इच्छा के थियो कि म ब्याङ्क र इन्सुरेन्समा जाउँ,
त्यसपछि मैले चाहिँ कुनै इन्सुरेन्समा एउटा जुनियर लेभलको जागिर पाएको थिएँ. मेरो इच्छा थियो, अब सुरुमा त के हुन्छ तपाईँको मतलब एकैचोटि हायर ऱ्याङ्कमा जाँदैन म स्कुल, अब स्कुलमा मेरो के हुन्छ, हुन त स्कुल खराब म भन्दिनँ फेरि, मेरो त अब के छ, मैले धेरै ट्युसन पढाएको थिएँ, स्कुलमा पढाएँ. तर मेरो इच्छा के थियो कि यसो यस्तो इन्सुरेन्स वा ब्याङ्कतिर जाउँ. तर तुरन्तै मैले इन्सुरेन्समा जब पाएँ, त्यसैले गर्दा मैले चाहिँ इन्सुरेन्समा छिरेँ. र इन्सुरेन्समा छिर्दाखेरि मैले जुन ठाउँमा छिरिएको थिएँ त्यो लाइफ र नन लाइफ दुइटै चाहिँ देखिरहेको थियो, र म ब्रान्चमा थिएँ. त्यसैले गर्दा के भयो, मैले दुइटै अपर्च्युनिटी पाएँ, लाइफ पनि हेर्ने र नन लाइफ पनि हेर्ने. त्यसपछि म चाहिँ काठमाडौँ बाहिर थिएँ त्यो कम्पनीमा, फेरि म काठमाडौँ नन लाइफमा आएँ, फेरि दुई वर्षपछि म लाइफमा आएँ, म करिब करिब 7 वर्ष काम गरेँ, फेरि म नन लाइफमा गएँ, फेरि नन लाइफपछि फेरि लाइफमा गएँ, फेरि लाइफमा आएँ. त यो के छ, मसँग दुइटै एक्सपोजर भएर मलाई अलिकति इजी भयो, लाइफ र नन लाइफ, लाइफ र नन लाइफ. त्यसैले गर्दा मलाई चाहिँ लाइफ होस् या नन लाइफ होस् दुवैतिर म इन्जोय गर्छु. र अहिले चाहिँ करिब करिब तपाईँको 6-7 वर्षदेखि कन्टिन्युसली म लाइफ सेक्टरमै छु. तपाईँ पहिला यो सेक्टरमा प्रवेश गर्दाको अवस्था के थियो र अहिलेको इन्सुरेन्सको अवस्था के छ? हेर्नुहोस् है, जति बेला म प्रवेश गरेका थिएँ त्यति बेला तपाईँको के छ, बिमाको बारेमा मान्छे सुन्न चाहिरहेको थिएन. बिमा भन्नेपछि इभेन कि अभिकर्ताले चाहिँ म अभिकर्ता छु बिमाको लागि आउँछु भनेर भन्दाखेरि उहाँले टाइमै नदिने कन्डिसन थियो. तर अहिले कति प्रगति भएको छ, अहिले चाहिँ तपाईँको करिब करिब 27% हाराहारीमा बिमा भएको छ. हरेक गाउँ गाउँमा तपाईँको बिमाको बारेमा बुझिया छ, र अहिले चाहिँ मान्छे बिमा बुझ्न चाहन्छ. बिमा गर्नु नगर्नु आफ्नो ठाउँमा हो, तर प्रत्येक व्यक्ति बिमाको बारेमा सुन्न थाल्छ. तपाईँ एउटा बिमाको मिटिङ गर्नुहोस्, तपाईँ गाउँमा गएर 100 जनालाई बोलाउनुहोस्, उहाँहरू आएर सुन्न थाल्नुहुन्छ कि बिमा के हो, बिमा के हो, एउटा चासोको विषय भइसकेको छ. र सुरु सुरुमा मैले हेर्दाखेरि बिमाको कुरा गर्दाखेरि तपाईँको के हुन्थ्यो, मान्छे चाहिँ सुन्न चाहन्थ्यो हल्का फुल्का, तर बिमा गर्न त एकदम मतलब के हुन्थ्यो, के लाग्थ्यो, के लाग्थ्यो. इभन पढा लेख्या मान्छेहरू पनि बिमाबाट उहाँहरू चाहिँ मतलब अलिकति टाढा हुने कि जस्तो लाग्थ्यो, तर अहिले छैन. त्यसैले गर्दा अब यसमा अहिले बिमा पनि भइरहेछ. अहिले तपाईँ एकदम गरिबभन्दा गरिब, एकदम अशिक्षितभन्दा अशिक्षित मान्छेलाई तपाईँ बिमाको बारेमा भन्नुहोस्, र यस्ता धेरै तपाईँ जनसङ्ख्या पाउनुहुन्छ जो चाहिँ उहाँहरू पढ्नु भएको छैन, उहाँसँग त्यति सम्पत्ति पनि छैन, तर थोर बहुत एमाउन्टको उहाँहरूले बिमा गर्नुभएको छ. त्यो चाहिँ हाम्रो देशको लागि एउटा धेरै ठुलो प्लस पोइन्ट हो. तपाईँ जुन बेला इन्सुरेन्समा जागिर खान आउनुभएको थियो त्यो बेला तपाईँ एकदम तल्लो लेभलमा जुनियर लेभलमा बसेर काम गर्नुभयो, त्यो बेला तपाईँलाई त्यो जुनियर लेभलमा बसेर काम गर्दा नेतृत्वले कस्तो व्यवहार गर्थ्यो होइन? तपाईँ अहिले नेतृत्वमा पुगिसकेपछि तपाईँले अहिले तपाईँले स्टार्ट गर्दाखेरिको लेभलको उसलाई तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ? अब हेर्नुहोस् है, मलाई सबै ठाउँमा राम्रै व्यवहार भएको थियो, यो आफूमा डिपेन्ड गर्छ. र मेरो हमेसा के हुन्थ्यो तपाईँको, कि म जति स्यालेरी खान्छु त्यसको 5 टाइम्स काम गर्नुपर्छ मेरो दिमागमा हुन्थ्यो. म त्यसैले हमेसा 90 डिग्रीको चाहिँ मतलब हुन्छ नि त्यो हिसाबले मैले हेर्थेँ. मलाई अब मान्नुहोस् कि मैले चाहिँ सर्टेन एमाउन्ट पाउने हो भने मैले जति स्यालेरी खाइरहेछु म जुन ओहदामा छु त्यसको 5 टाइम्स माथिको ओहदा जस्तो काम गर्नुपर्छ भनेर मेरो सोचाइ हुन्थ्यो. त्यो कारणले गर्दा हरेक ठाउँमा तपाईँको म्यानेजमेन्टहरूसँग मेरो राम्रो हुन्थ्यो. म्यानेजमेन्टले मलाई चाहिँ हरेक कम्पनीमा जहाँ जहाँ म गएको छु त्यहाँ त्यहाँ मलाई चाहिँ म्यानेजमेन्टले धेरै माया गर्थ्यो, र त्यो मैले देखिरहेछु. त्यही कारणले गर्दा मैले चाहिँ युनियन लाइफमा अहिले जुन यो ठाउँमा पुगेको छु, र योभन्दा पहिला पनि कुनै कम्पनीमा थिएँ, त्यहाँ पनि म फर्स्ट म्यानकै हिसाबले काम गरेका थिएँ, त्यहाँ पनि उहाँहरूलाई थाहा छ कि मतलब मेरो बारेमा, र यहाँ आउँदा पनि के हुन्छ सबैलाई थाहा छ मेरो बारेमा, र रुचाउँछ बजारमा यस्ता अभि तपाईँको के भन्छ कर्मचारीहरू छन् अन्य कम्पनीमा कि मनोज सरसँग एकचोटि काम गरौँ न, त्यो हिसाबले उहाँहरूको पनि मनमा हुन्छ. किनकि म के भन्छु कि यो एकदम फ्रेन्डली हुनुपर्छ, पुरै सबसँग एउटा दोस्तीको वातावरण बनाउनुपर्छ. यो ब्युरोक्रेटिक हिसाबले चाहिँ कदापि जानु हुँदैन. ब्युरोक्रेटिक हिसाबले गयो भने के हुन्छ, त्यो कम्पनीको लागि ह्याम्पर हुन्छ र आफ्नो लागि पनि ह्याम्पर हुन्छ. त्यसैले गर्दा झन् एकैसौँ सत्नीमा यो कुरा त गर्नै हुँदैन. यहाँ त के छ, सबजना मिलेर एउटा टिमवर्क हो, एउटा सामूहिक रूपमा गएर पो कम्पनी चल्छ वा संस्था चल्छ. कुनै ठाउँमा घर पनि चलाउनलाई तपाईँ डिक्टेटर हिसाबले जानुहोस्, तपाईँको छोराछोरी तपाईँलाई कुरा मान्दैन, तपाईँको वाइफले मान्दैन, तर तपाईँ डेमोक्रेटिक हिसाबले जानुहोस्, सबैको कुरा सुन्नुहोस्, सबैलाई दोस्ती हिसाबले तपाईँ राख्नुहोस्, तपाईँलाई बढी रिगार्ड गर्छ र तपाईँलाई बढी माया ममता गर्छ. र म चाहिँ यही थिममा चल्ने मान्छे हो. मलाई जुन हिसाबले म रिगार्ड पनि पाएको छु,
र बिस्तारै बिस्तारै म जुन हिसाबले आफू प्रगति गर्दै गए माथिल्लो र्याङ्कमा जाँदै गए र म आफ्नो तलको आफ्नो र्याङ्कमा हुनेलाई म त्यही हिसाबले माया ममता गर्थे र हरेकलाई भन्थे कि तपाईं चाहिँ के गर्नुस् फ्युचरमा कहाँ जाने हो त्यो डिसाइड गर्नुस् त्यो हिसाबले काम गर्नुस् अटोमेटिक तपाईं त्यो ठाउँमा पुग्नुहुन्छ कसैले रोक्न सक्दैन त्यसैले गर्दा मेरो म जुन हिसाबले गरेका छु म साथीहरुबाट म आफ्ना स्टाफहरुबाट म आफ्ना मित्रहरुबाट सबबाट म खुसी छु र उहाँहरु पनि मबाट खुसी हुनुहुन्छ तपाईंले जुन कुरा गर्नुभथ्यो कि अहिले चाहिँ गाउँ गाउँमा फोन बीमाको कुरा हुन थालिसक्यो बीमाको बारेमा धेरैले बुझिसक्नु भयो भन्ने कुरा अहिले पनि अर्को समस्या के छ भने हामीले अहिले पनि तपाई किन क्लेम दिनु हुँदैन क्लेम किन तिर्नु भएन भन्दा चाहिँ प्रश्न गर्नुपर्ने फोन गरेर यो मान्छेको क्लेम किन ढिला भयो भने जस्तो प्रश्न गरिरहनु पर्ने बाध्यता अहिले पनि हटेको छैन क्या यो चाहिँ तपाईहरुको यो इन्स्योरेन्स सेक्टरको मैले तपाईको कम्पनीको मात्र कुरा गरिरहेको छुइन समग्र कम्पनीले चाहिँ यो एउटा समस्या हटायो भनेदेखि हैन यसमा त झन् राम्रो हुँदै जान्थ्यो नि त हैन अब हेर्नुस् यो चाहिँ मतलब एउटा मान्छे बीमा गर्दाखेरि क्लेम दिदैन जुन भनिरा छ नि अब त्यो कुरा छैन किन छैन तपाई चाहिँ हेर्नुस् है चाहे जुनसुकै कम्पनी होस् मैले खास गरेर लाइफ इन्स्योरेन्समा के देखिराछु कि क्लेम भयो भने तुरुन्त दिन्छ युनियन लाइफको कुरा म मात्रै गर्दिन नेपालमा जति इन्स्योरेन्स कम्पनीहरु छन् लाइफ इन्स्योरेन्स कम्पनीहरु मलाई लाग्छ कि मैले जानेसम्म सबैले टाइममा दिनुभएको छ अब प्रब्लम त हुन्छ प्रब्लम कहाँ हुन्छ म तपाईलाई भन्छु कि कसैले बीमा गरेया छ डेथ भयो अब पैसा दिदाखेरि डकुमेन्ट्सहरु चाहिन्छ त्यो त चाहियो नि आज आँखा चिम्लेर पैसा दिदियो भन्ने गलत मान्छेको पनि हातमा त पैसा जान सक्छ त त्यसैले तपाईको पैसा पाउने मान्छे नोमिनी को हो अब नोमिनी फलानो वाइफ छ भने वाइफ हो कि होइन नाता प्रमाणित ल्याउनुस् डेथ भएको छ कि छैन मुचुल्का ल्याउनुस् डेथ सर्टिफिकेट ल्याउनुस् यो सब त हुनै पर्छ नि यो डेथ सर्टिफिकेट लिएन भने त भोलि हुन सक्छ कि डेथ नहुने मान्छे पनि डेथ भयो भनेर क्लेम लिन सक्छ त त्यसैले गर्दा यो प्रक्रियागत कुराहरु जुन छन् त्यसमा मतलब एक दुई हप्ता लाग्छन् र यो लाग्दाखेरि यसलाई हामीले दिएन भनेर भन्न मिल्दैन यो प्रक्रियामा पेपरको मामलामा र जो सही क्लेम छ उहाँहरूले चाहिँ फटाफट क्लेम पेपर दिनुहुन्छ र म के तपाईहरूलाई भन्छु कि हाम्रा ब्रान्च म्यानेजर हामी अभिकर्ताहरू घरमा गएर यो पेपर ल्याउनुस् नाता प्रमाणित छैन भने हाम्रो अभिकर्ता गएर चाहिँ नाता प्रमाणितको पेपर चाहिँ जानुहुन्छ सम्बन्धित निकायमा उहाँलाई लिएर नाता प्रमाणित उहाँले चाहिँ मतलब बनाउनमा हेल्प गर्नुहुन्छ सारा कामहरू हाम्रा चाहिँ स्टाफ र अभिकर्ताहरूले गर्नुहुन्छ र अभिकर्ताहरूको पनि दिमागमा के हुन्छ कि मैले जहाँ जहाँ बीमा गरेका छु मेरो नजदिकको मान्छे छ उहाँले क्लेम पाउनुपर्छ र उहाँहरूले त्यही हिसाबले हेल्प गरेर पेपरहरू दिनुहुन्छ र पेपर आउने प्रक्रियामा के हुन्छ तपाईँको टाइम लाग्छ जसले गर्दा मान्छेमा के हुन्छ टाइममा दिएन तर अहिले त्यो पनि भन्दैन अहिले भन्दैन अहिले त म कति क्लेमहरू दिइरहेको छु र जति क्लेम म दिइरहेको छु त्यो बेचारा उहाँहरू गरिबहरू यति इन्स्योरेन्सको बारेमा बुझिसक्नु भएको छ दुःख त ठुलो दुःख परेको छ कसैको घरमा ब्रेड अर्नरको डेथ हुँदाखेरि तर उहाँको श्रीमती पैसा लिने बेलामा होइन मेरो यतिको फेरि बिमा गरिदिनुहोस् बिमा गर्नै पर्छ आज बिमाको कारणले गर्दा म 13 लाख 14 लाख वा 15 लाख वा 10 लाख पाएको छु बरु 2 लाख 3 लाख 4 लाखको मेरो फेरि बिमा गरिदिनुहोस् ताकि मेरो फ्युचरमा चाहिँ दुई पैसा बचत हुन्छ र मेरो फेरि फ्युचरमा पैसा आउँछ र बुढेसकाल चल्छ उहाँहरूले भन्न थाल्नु भएको छ त्यसैले गर्दा म लाइफ इन्सुरेन्समा चाहिँ यस्ता यस्ता प्रब्लमहरू हेर्दिनँ हो अब म तपाईँको चुकी म नन लाइफमा पनि काम गरेका छु त नन लाइफमा कहीँ कता कता के हुन्छ टाइममा क्लेम दिएन उहाँहरूले पनि दिनुहुन्छ म देखिरहेको छु क्लेम दिनुहुन्छ तर क्लेम दिँदाखेरि के हुन्छ जुन रुल छ रेगुलेसन छ त्यो बिमा कम्पनीले फलो नन लाइफले पनि गर्नै पर्छ जस्तै तपाईँ हेर्नुहोस् एउटा चाहिँ प्लास्टिक आइटम छ क्लेम पऱ्यो भने प्लास्टिकको आइटम छ भने 50% काट्छ बाबा यो त पोलिसीमै लेखिया हुन्छ 50% काट्ने जुन आइटममा तपाईँ नो क्लेम डिस्काउन्ट जुन लिनुभएको छ अब तपाईँ मतलब 10% पाउनुहुन्छ वा 15% छुट पाउनुहुन्छ प्रिमियममा म यतिसम्म चाहिँ क्लेम गर्दैन मलाई चाहिँ अहिले छुट दिनुहोस् अब छुट लिने बेलामा उहाँ छुट लिनुहुन्छ क्लेम पऱ्यो भने 15% 20% जुन हिसाबले छुट लिनुभएको छ नो क्लेम डिस्काउन्ट त्यो चाहिँ काट्दाखेरि मेरो काटियो भनेर भन्नुहुन्छ त त्यो कुरा उहाँहरूले पनि पोलिसी पढ्नुपर्छ पोलिसीमा सबै कुरा लेख्या हुन्छ र जो व्यक्ति पोलिसी पढ्छ उहाँलाई प्रब्लम हुँदैन हुँदैन र किन अब यो के हुन्छ तपाईँ स्वाभाविक कुरा हो तपाईँ चाहिँ 5 वर्ष पुरानो गाडीको बिमा गर्नुभएको छ आज चाहिँ तपाईँलाई मतलब 1 लाख खर्च भयो बिमा त तपाईँ पुरानो हिसाबले गर्नुभएको छ बिमा त तपाईँ पुरानो रेटमा गर्नुभएको छ आजको नयाँ गाडीको रेटमा त गर्नुभएको छैन नि त्यो त 20% 25% 30% सालको हिसाबले जति डेप्रिसिएसन गर्नुपर्ने त्यो रेट घटाएर त्यसको समय सेट घटाएर बिमा गरिन्छ त क्लेम लिँदा पनि त तपाईँको नयाँ लगाउनुहुन्छ नि
बिमा पुरानोको हुन्छ, पैसा नयाँ लगाउनुहुन्छ, त्यहाँ त डेप्रिसिएसन जुन हिसाबले गरेको छ त्यो हिसाबले त काटिहाल्छ, यो त रुल हो। त यो कारणले गर्दा के हुन्छ जनमानसमा, मलाई चाहिँ मतलब नन लाइफले क्लेम दिएन, तर मेरो विचारमा नन लाइफले पनि क्लेम दिइरहेको हुन्छ। यहाँ के छ, अलिकति उहाँहरूले पोलिसी बुझ्नुपर्छ। हस्, यो व्यस्त समयमा पनि कार्यक्रममा आइदिनु भयो, आफ्नो भनाइहरू राखिदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि एक्सप्रेस खबर लगायत सबैलाई, र त्यसपछि टिभी टुडे सबै तपाईँका स्टाफहरू च्यानलहरू सबलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।